जय गोर्खा आज पोखरी नारी समष्टि डीएलएफ पार्टी द्वारा यो एउटा पाम्प्लेट बाँड्ने कार्यक्रम भइरहेछ चौधरीको यो हाट बजारमा र विशेष हामी जति पनि छोडिएका हाम्रो क्यारेक्टर हाम्रो स्वभाव हाम्रो नेचुरल नेचुरली हामी अब ट्राइबल अब देखिने अनुहार पनि त्यही र हाम्रो क्यारेक्टर पनि त्यस्तै एउटा ट्राइबलको क्यारेक्टर हुँदाहुँदै पनि हामीलाई अवहेलना गरेर हामी जति पनि छोडिएका राई लिम राई खस जाति भुजेल लेप गुरुङ मङ्गर जति पनि हामी छोडिएका जातिहरू छौँ र यी जातिहरूलाई सरकारले यथाशीघ्र चाँडोभन्दा चाँडो न्याय दिएर हामीलाई पनि एउटा ट्राइबलको एउटा सहुलियत ट्राइबल घोषणा गरिदिने हामी अनुरोध गर्दै आज यो सम्पूर्ण यो बजार हाट गर्ने मेलामा आउनुभएका दाजुभाइ दिदीबहिनीलाई यो विषयमा जानकारी गराउँदै हामी यो पाम्प्लेट बाँड्ने वितरण गर्ने कार्यक्रममा लागेका छौँ र चाँडै नै सरकारमाथि हामी आस्था अनि भरोसा राख्छौँ र हाम्रो यो अपिललाई उहाँहरूले यथाशीघ्र उहाँहरूले पुरा गर्नेछ भन्ने र यो विषयमा हाम्रा पूर्व अध्यक्ष महामहिम श्री सुभाष घिसिङज्यूले जनजातिमाथि गोरुङ प्रमुख सुभाष घिसिङको वक्तव्य र भारत सरकारले प्रदान गर्नुभएका संक्षिप्त भनाइहरू अलिकति तपाईँलाई यहाँ पढेर सुनाउँछु। दार्जिलिङ पहाडमा बसोबास गर्ने सम्पूर्ण गोर्ख जातिहरूलाई सन् 1921 सालको जनगणना अनुसार पहाडी जनजाति दर्जाको मान्यता त्यस्ताको भारत अङ्ग्रेज सरकारले दिइसकेपछि भविष्यमा पनि यसैलाई जनजातिको आधार बनाएर लैजानु सट्टा पुरानो अकाट्य साँचो आधारलाई नै पूर्ण रूपले भत्काएर फेरि दोबारा जनजातिको नयाँ आधार बनाउँदा भारत स्वतन्त्रपछि भारत सरकारतर्फबाट एकतर्फ निर्णय लियो किन जसमा भोटे लाप्चे शेर्पा डुक्पा यल्मो तामाङ लिम्बू जातलाई मात्र जनजातिको दर्जाको सूचीमा हालेर न्याय दिनु अनि अर्कोतर्फ यस्तो व्यवहार बानी बेहोरा आदि रीतिरिवाज गुवाई खुवाई र नमस्कार। दार्जिलिङ जिएनएलएफ दार्जिलिङ ब्रान्चद्वारा वर्तमानमा एउटा पर्ची तयार गरेर सबै दार्जिलिङको सम्पूर्ण समष्टिहरूमा 13 समष्टिहरूमा
एउटा तयार गरिएको पर्ची बाँड्ने काम भइरहेको छ र यही पर्ची बाँड्ने काममा आज हामी सुन्दुङ मेरिमुङ तामसाङ समष्टिले पनि मेरिमुङको यो गुम्बा बजार हाटमा यो पर्ची बाँड्ने काम गर्यौँ र यो पर्ची के विषयमा छ भन्दाखेरि चाहिँ जनजातिमाथि गोरामुमो प्रमुख सुमा घिसिङको वक्तव्य र भारत सरकारलाई पत्रचार गर्नुभएको संक्षिप्त भनाइहरू र सन् 1931 सालमा जब भारत स्वतन्त्र भएको थिएन त्यस समयको ब्रिटिस भारत सरकारले दार्जिलिङ पहाडको सम्पूर्ण गोर्खा जातिलाई ट्राइबल स्टेटसमा राखेका थिए र जब 1947 सालमा भारत स्वतन्त्र भए र भारत स्वतन्त्र भइसकेपछि चाहिँ भारत सरकारले त्यो सबै गोर्खा जाति जो ट्राइबल स्टेटसमा थिए त्यसमध्ये चाहिँ भोटे लाप्चे शेर्पा डुक्पा यल्मोलाई चाहिँ ट्राइबल स्टेटसमै राखे र पछिबाट 2004 तामाङ र लिम्बूलाई पनि ट्राइबल स्टेटसमा लिए तर रहेको जति पनि राई मङ्गर गुरुङ होइन जति पनि अन्य जात छ ती जातहरूलाई चाहिँ ट्राइबल स्टेटसबाट अलग्गै राख्ने काम भारत सरकारले गरेको छ र अहिले वर्तमानसम्म त्यही छ र यही हामीले के अरे रहेको जातले पनि ट्राइबल स्टेटस पाउनुपर्छ भन्ने र यो माग हामीले जिएनएलएफ पार्टीले गर्दै आइरहेको छ र यही कुरोलाई लिएर सन् 2005 एक जुनमा चाहिँ हाम्रा विगतका पार्टी सुप्रिमो स्वर्गीय सुभाष घिसिङज्यूले भारत सरकारका मिनिस्ट्री अफ सोसियल जस्टिस एन्ड इम्पावरमेन्ट गभर्मेन्ट अफ इन्डिया न्यू दिल्लीलाई पत्रचार गर्नुभएको थियो